नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एक साथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना भाइरस विरुद्धको अतिरिक्त खोप अभियान स्थगित, संक्रमण दर बढेर 4% भन्दा माथि पुग्यो, सक्रिय संक्रमितको संख्या पनि 5000 जना भन्दा धेरै। 1 अर्ब 20 करोड रुपियाँ कर छलीको आरोपमा 5 जना विरुद्ध मुद्दा दायर। बालुवाटारको जग्गा हिनामिना प्रकरणमा जेलमा रहेका शोभाकान्त ढकाल विरुद्ध कर छलीको मुद्दा पनि थपियो। भोलिदेखि शनिबारसम्म देशका धेरै ठाउँमा वर्षा र हिमपात हुने, यात्रा गर्दा सतर्कता अपनाउन आग्रह। अमेरिकामा एकै दिन अहिलेसम्मकै धेरै 10 लाख जना भन्दा धेरैमा कोरोना संक्रमित बढेपछि भारतको एम्स अस्पतालका डाक्टर र कर्मचारीको हिउँदे बिदा रद्द। र अहिलेसम्मका सबै विवाद बिर्सेर अब देशको लागि खेल्ने क्रिकेटर ज्ञानेन्द्र मल्लको प्रतिबद्धता। सुदूरपश्चिममा स्तरीय क्रिकेट मैदान नहुँदा निकै समस्या भएको खेलाडीको गुनासो। गर्नु पर्यो सरकारले यो ग्राउन्डलाई अब यो भन्दा पनि राम्रो ठुलो ग्राउन्ड बनाउनु पर्यो। अब हामीले जहिले नि अब कहिले नमई कहिले अब त्यस्तो ठाउँमा गएर खेल्नुपर्छ। ज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। कोरोना भाइरस विरुद्धको अतिरिक्त खोप अभियान स्थगित भएको छ। प्राविधिक लगायतका विभिन्न कारणले खोप अभियान स्थगित गर्नु परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले उज्यालोलाई जानकारी दिनुभयो। आजैदेखि खोप लगाउन सुरु गर्ने भनेर हिजो नै देशभरि पत्राचार गरिएकोमा कतिपय पालिकाले लगाउन सुरु समेत गरिसकेका थिए। तर दिनभर आएको प्रतिक्रिया अनुसार कतिपय ठाउँमा एक मात्रासम्म नपाइएको अवस्थामा अतिरिक्त मात्रा लगाउँदा नमिलेको जस्तो भएर माघसम्मको लागि अभियान स्थगित गरिएको उहाँले बताउनुभयो। माघपछि कसरी लगाउने र के गर्ने भनेर फेरि छलफल गरेर मात्रै निर्णय लिइने सहप्रवक्ता अधिकारीको भनाइ छ। अतिरिक्त मात्रा खोप अभियान रोकिए पनि कोरोनाको अरू नियमित खोप अभियान भने सञ्चालन भइरहने उहाँले बताउनुभयो। अतिरिक्त मात्रा खोप मध्यम तथा गम्भीर रूपमा रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्ति, सक्रिय क्यान्सर पीडित, अङ्ग प्रत्यारोपण गरेका बिरामी, एचआईभी भएका बिरामी र उपचारको क्रममा रोग प्रतिरोधात्मक क्षमता कम गराउने औषधि प्रयोग गरिरहेका बिरामीले पाउने भनिएको थियो। यसैबीच कोरोना विरुद्धको फाइजर खोपका लागि प्रयोग हुने 6.5 लाख भन्दा धेरै सिरिन्ज नेपाल आइपुगेको छ। कतार एयरलाइन्सको नियमित उडान मार्फत आज 6,66,000 थान सिरिन्ज नेपाल आइपुगेको स्वास्थ्य सेवा विभागले जनाएको छ। फाइजर खोपमा प्रयोग हुने 0.3 ml को सिरिन्ज काठमाडौँ आइपुगेको स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाका प्रमुख सुरेन्द्र चौरासियाले जानकारी दिनुभयो। सिरिन्ज अभावकै कारण काठमाडौँ उपत्यका सहित 8 जिल्लाका बालबालिकालाई 13 पुसदेखि दिने भनिएको खोप अभियान प्रभावित भएको थियो। फाइजर खोपमा प्रयोग हुने सिरिन्ज आइपुगे पनि काठमाडौँ उपत्यकाका 3 जिल्लाका बालबालिकालाई मात्रै खोप दिइने भएको छ। थप फाइजर खोप आउने सुनिश्चित नभएका कारण काठमाडौँ, भक्तपुर र ललितपुरका 12 देखि 17 वर्षसम्मका बालबालिकालाई मात्रै यो खोप दिइने उहाँले बताउनुभयो। 2-3 दिन भित्रैमा यी 3 जिल्लाका बालबालिकाका लागि फाइजर खोप दिइने उहाँले बताउनुभयो। यसअघि स्वास्थ्य मन्त्रालयले काठमाडौँ उपत्यकाका 3 जिल्लासहित काभ्रे, चितवन, सिन्धुली, डडेलधुरा र सुर्खेतका बालबालिकालाई पुस 13 गतेदेखि नै फाइजर खोप दिने निर्णय गरेको थियो। यसैबीच नेपालमा कोरोना संक्रमण दर फेरि बढेको छ। पछिल्लो 24 घण्टामा 9,329 जनाको नमुना परीक्षण गर्दा 393 जनामा संक्रमण पुष्टि भएको छ। 24 घण्टामा परीक्षण गरिएका मध्ये 4.21% संक्रमण पुष्टि भएको हो। पछिल्ला केही हप्ता यता संक्रमण दर 2% को हाराहारीमै रहेको बेला फेरि बढ्न थालेको हो। यस्तै सक्रिय संक्रमितको संख्या पनि फेरि बढेर 5,000 जना नागेको छ। कोरोनाको दोस्रो लहर सुरु भए यता पहिलो पटक यही पुसको 10 गते सक्रिय संक्रमितको संख्या 5,000 जना भन्दा तल झरेको थियो। तर आज सक्रिय संक्रमितको संख्या बढेर 5,094 जना पुगेको छ। पछिल्लो 24 घण्टामा थप 263 जना सहित अहिलेसम्म निको हुनेको संख्या 8,12,937 जना पुगेको छ। यस्तै थप 3 जना सहित ज्यान गुमाउनेहरूको संख्या 11,601 जना पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 3,16,000 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। थप 3,16,000 जना सहित अहिलेसम्म 1,07,10,700 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। यस्तै 1,45,64,533 जनाले कम्तीमा 1 मात्रा खोप लगाएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। राजस्व अनुसन्धान विभागले 1 अर्ब 20 करोड रुपैयाँ कर छलीको आरोपमा 5 जना विरुद्ध विशेष अदालत पाटनमा मुद्दा दायर गरेको छ। काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 1 नर्सरी चोकको
आनसान इन्टरनेसनल कम्पनीका 4 जना सञ्चालकहरू सोदाकान्त ढकाल, सरोज ढकाल, उमाकुमारी ढकाल र सान्टु ढकाल तथा लेखा परीक्षण गर्ने फर्म राजेश्वर एन्ड कम्पनीका प्रमुख राजेश्वर श्रेष्ठ विरुद्ध विभागले कर छलीको मुद्दा दर्ता गरेको हो। शोभाकान्त ढकाल विरुद्ध बालुवाटारको ललिता निवास जग्गा हिनामिना प्रकरणका मुख्य योजनाकारका रूपमा मुद्दा चलेको छ। विशेष अदालतको आदेशमा उनी दिल्ली बजार कारागारमा छन्। आज पक्राउ पर्ने 4 जना ढकालकै पारिवारिक सदस्य हुन्। उनीहरूले नक्कली र झुटा भ्याट बिल र अन्य वित्तीय विवरण तयार गरेर तिर्नुपर्ने कर नतिरेको राजस्व अनुसन्धान विभागले जनाएको छ। उनीहरूले भ्याटतर्फ 42 करोड 26 लाख रुपैयाँ, आयकरतर्फ 68 करोड 48 लाख रुपैयाँ र लाभांशतर्फ 9 करोड 74 लाख रुपैयाँ गरी 1 अर्ब 20 करोड 49 लाख रुपैयाँ कर छलेको देखिएको विभागको दाबी छ। 1 अर्ब 20 करोड 49 लाख रुपैयाँको दोब्बर हुन आउने 2 अर्ब 40 करोड 98 लाख रुपैयाँ बिगो माग दाबी गरेर मुद्दा दायर गरिएको विभागले जनाएको छ। राष्ट्रिय सभा सदस्य पदको लागि 9 वटा राजनीतिक दलका 43 जनाको उम्मेदवारी परेको छ। आउँदो माघ 12 गते हुने चुनावको लागि 43 जना उम्मेदवारले मनोनयन पत्र दर्ता गराएका निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभयो। राष्ट्रिय सभामा रिक्त रहेका 19 पदका लागि चुनाव हुन लागेको हो। आयोगले यही पुस 25 गते उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्नेछ। आउने फागुन 20 गते नेकपा एमालेका 8 जना, नेकपा एकीकृत समाजवादी पार्टीका 4 जना, नेकपा माओवादी केन्द्रका 4 जना र नेपाली कांग्रेसका 3 जना राष्ट्रिय सभा सदस्यको पदावधि सकिँदैछ। सदस्यको पदावधि समाप्त हुन 35 दिन अघि नै चुनाव गर्नुपर्ने प्रावधान रहेको छ। 59 सदस्यीय राष्ट्रिय सभाका 1/3 सदस्यको हरेक 2 वर्षमा पदावधि समाप्त हुने संवैधानिक व्यवस्था छ। चुनावको लागि प्रदेशसभा सदस्य र पालिकाका प्रमुख र उपप्रमुख गरी 2025 जना मतदाता रहेका छन्। चुनावमा प्रदेशसभा सदस्यको मतभार 48 तथा पालिकाका प्रमुख र उपप्रमुखको मतभार 18 हुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको समस्याको चाँडै निकास निकाल्ने बताउनु भएको छ। आज धरान शहर 121औं वर्ष पुगेको अवसरमा धरान उपमहानगरपालिकाले आयोजना गरेको धरान दिवस कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले प्रतिष्ठानमा भएको समस्याबारे सरकारले अध्ययन गरिरहेको र चाँडै निकास निकाल्ने बताउनु भएको हो। उहाँले धरानलाई शिक्षा र स्वास्थ्यको हब बनाइने समेत बताउनु भएको छ। प्रधानमन्त्री देउवाले शिक्षा, स्वास्थ्य तथा धार्मिक क्षेत्रमा धरान को आफ्नै पहिचान भएको बताउनुभयो। कार्यक्रमको अवसरमा प्रधानमन्त्री देउवाले सुनसरीको धरान 6 मा भेन्टर ओप टु इनर्जी कम्पनीको झण्डै 26 करोड रुपैयाँको लागतमा निर्माण हुन लागेको फोहोर व्यवस्थापन केन्द्रको उद्घाटन समेत गर्नुभएको छ। कम्पनीले निर्माण गर्न लागेको फोहोर व्यवस्थापन केन्द्रबाट धरान उपमहानगरपालिकामा हुने फोहोरलाई प्रशोधन गरेर ग्यास उत्पादन गर्ने र उत्पादित ग्यास उपभोक्तालाई बिक्री वितरण गर्ने तयारी रहेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले कोरोना भाइरस विरुद्धको अतिरिक्त खोप अभियान स्थगित, संक्रमण दर बढेर 4% भन्दा माथि पुग्यो, 1 अर्ब 20 करोड रुपैयाँ कर छलीको आरोपमा 5 जना विरुद्ध मुद्दा दायर लगायतका खबर प्रस्तुत गरौँ। अब बाँकी खबर। भोलिदेखि शनिबारसम्म देशका धेरै ठाउँमा वर्षा र हिमपात हुने भएकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आज रातिदेखि नेपालमा फेरि नयाँ मौसमी प्रणाली भित्रने र यसको प्रभाव भोलिदेखि शनिबारसम्म रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको हो। महाशाखाले विशेष बुलेटिन जारी गर्दै यो पश्चिमी न्यूनचापीय प्रणालीका कारण चिसो बढ्ने र हवाई क्षेत्र, पर्वतारोहण, कृषि, यातायात लगायत दैनिक जनजीविकामा समेत असर गर्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। सुदूरपश्चिम क्षेत्रमा अहिले यसको सामान्य असर देखिसकेको मौसमविद मन्जु बासीले जानकारी दिनुभयो। सुदूरपश्चिममा भोलिदेखि पानी पर्न थाल्ने उहाँले बताउनुभयो। आइतबारदेखि भने यो प्रणाली कमजोर हुने र मौसममा क्रमिक सुधार हुने महाशाखाले जनाएको छ। यो प्रणालीको असर सुदूरपश्चिममा बढी र प्रदेश 1 र 2 मा कम पर्ने सम्भावना छ। सामान्य प्रभाव भने देशभरि नै पर्नेछ। विशेष गरी सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा बढी प्रभाव देखिनेछ। यी प्रदेशमा उच्च पहाडी तथा हिमाली भूभागहरूका धेरै ठाउँहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना छ। काठमाडौँ उपत्यकामा आज र भोलि कम तथा बिहिबार, शुक्रबार र शनिबार बढी प्रभाव पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सहभागी सांसदले तत्काल उखु किसानको समस्या समाधान गर्न सुझाव दिएका छन्। बैठकमा सांसद राजेन्द्र कुमार केसीले किसानले फेरि आन्दोलन गर्नु नपर्ने गरी सरकारले समस्या समाधान गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। अर्का सांसद धर्मशिला चापागाईले समितिले पटक पटक उखु किसानको भुक्तानी गर्न दिएको निर्देशन सरकारले बेवास्ता गरेको भन्दै आपत्ति जनाउनुभयो। अर्का सांसद अमनलाल मोदीले सरकारले तत्काल उखु किसानको बक्यौता रकम भुक्तानी नगरे माइतीघर मण्डलामा आमरण अनसन बस्ने चेतावनी दिनुभयो। सांसदले उठाएका प्रश्नको जवाफ दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराईले सरकारले उखु किसानहरूको भुक्तानीका लागि प्रयास गरिरहेको बताउनुभयो। उखु किसानहरूको झण्डै 1,70 करोड रुपियाँ भुक्तानी हुनुपर्नेमा अब 8 करोड रुपियाँ मात्रै बाँकी रहेको उहाँले जानकारी दिनुभयो। नारायणहिटी दरबार संग्रहालय परिसरमा निर्माण भइरहेको रेस्टुरेन्ट निर्माणको काम संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको मौखिक निर्देशनमा रोकिएको छ। मन्त्री आलेले आज नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक विकास समितिलाई रेस्टुरेन्ट निर्माणको काम तत्कालै रोक्न निर्देशन दिनुभएको थियो। मन्त्रीको निर्देशनपछि समितिले बी म्यानेजमेन्ट प्रणालीलाई पत्र लेखेर अर्को आदेश नभएसम्मका लागि काम रोक्न निर्देशन दिएको हो। पुरातात्विक क्षेत्र मानिएको नारायणहिटी दरबार संग्रहालयभित्र रेस्टुरेन्ट बन्दै गरेको समाचार बाहिरिएपछि चौतर्फी आलोचना भएको थियो। समितिले संग्रहालयको 10 रोपनी जग्गामा रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्न बतास कम्पनीसँग सम्झौता गरेको थियो। तर ऐतिहासिक संग्रहालयभित्र व्यापारिक समूहलाई रेस्टुरेन्ट चलाउन दिएको भन्दै चौतर्फी विरोध भएको थियो। पहिरोका कारण बन्द रसुवाको स्यापुरबेसी रसुवागढी सडक खण्ड खुलाउन अझै 1 दिन लाग्ने भएको छ। पहिरो खसेको ठाउँमा अझै साना साना ढुङ्गा खसिरहेकोले पन्छाउन समस्या भएको जिल्ला प्रहरी कार्यालय रसुवाले जनाएको छ। गोसाईकुण्ड गाउँपालिका 3 कलाङकुलुङ आसपास क्षेत्रमा सुक्खा पहिरो खस्दा राजमार्ग बन्द भएको हो। राजमार्ग बन्द भएपछि मालवाहक कन्टेनर बाटोमा नै रोकिएका छन्। भोलि बिहानदेखि पहिरो पन्छाउन सुरु गरिने प्रहरीले जनाएको छ। मेरो पनि भन्नु छ। डोटीमा प्रहरीले घरेलु रक्सी नष्ट गरेको खबरमा गुरुबचन चौधरी सरकारलाई आग्रह गर्दै लेख्नुहुन्छ, स्थानीय उत्पादन र बिक्रीमा मात्रै रोक लगाएर हुँदैन। साँच्चीकै समाजमा शान्ति सुरक्षा चाहने हो भने त नेपाललाई नै जाँड रक्सी निषेधित क्षेत्र घोषणा नै गरे उत्तम हुने थियो कि। दामोदर भण्डारी सुझाव दिँदै लेख्नुहुन्छ, यसरी पटक पटक नष्ट गर्ने अनि छाड्ने गर्दा के प्रगति भएको देखाउला र? नीतिगत कानुनी व्यवस्था गरेर लागू नै गरेको भए र विदेशी जाँड रक्सी आयातमा रोक लगाएको भए चाहिँ केही परिवर्तन देखिन्थ्यो कि। 20 वर्षमा हात्तीको आक्रमणबाट 274 जनाको ज्यान गएको खबरमा डोलराज पराजुली लेख्नुहुन्छ, हात्ती किन यति धेरै आक्रामक भइरहेको छ? यसबारेमा सूक्ष्म अध्ययन होस्। मान्छे मरेको गणना गर्ने मात्रै नभई हात्तीको चरण र वासस्थान सुरक्षित गर्न सके यो दिन आउने थिएन कि। पुराना सबै कुरा बिर्सेर देशका लागि खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी तथा पूर्व कप्तान ज्ञानेन्द्र मल्लको भनाइमा अनिल सुस्लिङ थापाको प्रतिक्रिया छ, सबै खेलाडीलाई मेरो लागि नभई समग्र हाम्रो देश नेपालका लागि खेल्दैछु भन्ने आभास भए पक्कै पनि सबैको हित हुने थियो। अनि नारायणहिटी दरबारभित्र रेस्टुरेन्ट बनाउने काम संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको निर्देशनमा रोकिएको खबरमा रुद्र कडेल लेख्नुहुन्छ, राम्रो काम गर्ने सबैलाई धन्यवाद दिन र सहयोग गर्न कन्जुस्याइ नगरौं। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। नेपाल दर्पणमा सुदूरपश्चिममा खेल मैदान नहुँदाको समस्याबारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार परिसूचक नेप्से लगातार तेस्रो दिन पनि बढेको छ। नेप्से आज 63.01 अङ्कले बढेर 2679.95 बिन्दुमा पुगेको छ। उत्पादन र अन्य समूह बाहेक सबै समूहको शेयर बढेको छ। 91,10,000 किता शेयर 4 अर्ब 32 करोड रुपियाँमा कारोबार भएको
परेका छन्। आज श्री इन्भेस्टमेन्ट फाइनान्स, सप्तकोशी विकास बैंक र मध्य भोटेकोशी जलविद्युत कम्पनीको सेयर 10% बढेको छ। रुकुम पूर्वमा सँगै गाई चराउन जङ्गलमा गएका एक बालकको ज्यान गएको छ। 2 जना साथीहरू एक आपसमा झगडा हुँदा भूमे गाउँपालिका वडा नम्बर 1 लुकुमका 8 वर्षका बालकको भिरबाट लडेर ज्यान गएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रमुख प्रहरी नायब उपरीक्षक गणेश बहादुर श्रेष्ठका अनुसार गाई चराउन गएका 9 वर्षका एक साथीसँग झगडा हुँदा 8 वर्षका बालकलाई उनले कुटपिट गरेर भिलबाट धकेलेका थिए। कञ्चनपुरको शुक्लाभाटा नगरपालिकाले बर्थिङ सेन्टरमा सुत्केरी भएका महिलालाई पोषणयुक्त खानेकुरा वितरण सुरु गरेको छ। मातृ शिशु मृत्युदरमा कमी ल्याउन र घरमै सुत्केरी हुने कार्यलाई निरुत्साहित गर्नका लागि पोषणयुक्त खानेकुरा वितरण सुरु गरिएको नगरपालिकाले जनाएको छ। बर्थिङ सेन्टरमा सुत्केरीलाई 1 क्रेट अन्डा, 1 किलो घिउ र शिशुलाई मालिस गर्ने तेल उपलब्ध गराउने व्यवस्था गरिएको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख परमानन्द भट्टले बताउनुभयो। नेपाल भारत सीमा नजिकै पर्ने बर्दियाको राजापुर नगरपालिका 10 ढुण्डीपुर गाउँमा जङ्गली हात्ती मृत फेला परेको छ। ढुण्डीपुर गाउँको गहुँ तोरी खेतमा आज बिहान जङ्गली हात्ती मृत अवस्थामा भेटिएको राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख डाक्टर रबिन कडेरियाले जानकारी दिनुभयो। मोबाइल र ल्यापटप चोरी गर्ने 4 जना काठमाडौँबाट पक्राउ परेका छन्। काठमाडौँ गोकर्णेश्वर नगरपालिकाका निशान डङ्गोल, सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 घर भई काठमाडौँ मूलपानी बस्दै आएका कोफुर्बा लामा, सिन्धुपाल्चोक जुगल गाउँपालिका घर भई काठमाडौँको गोकर्णेश्वर बस्ने सुमन तामाङ र कृष्ण तामाङलाई आज प्रहरीले पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले चोरी गरेका 21 थान मोबाइल र 2 थान ल्यापटप बरामद गरेको छ। नेपाल आदिवासी जनजाति महासङ्घको 10औं राष्ट्रिय महाधिवेशन नवलपरासीको कावासोतीमा हुने भएको छ। कावासोतीमै बसेको महासङ्घको तयारी बैठकले आगामी माघ 27 देखि 29 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरेको हो। नेपाल दर्पणमा अब विदेशको खबर। अमेरिकामा एकै दिन 10 लाख जना भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको छ। हिजो एकै दिन अमेरिकामा 10 लाख जना भन्दा धेरैमा संक्रमण पुष्टि भएको बीबीसीले जनाएको छ। अमेरिकी स्वास्थ्य अधिकारीहरूले कोरोना भाइरसको अघिल्लो लहरको बेला एकै दिन सबैभन्दा धेरै पुष्टि भएका संक्रमितको तुलनामा हिजो 3 गुणा धेरै संक्रमित भेटिएको जनाएका खबरमा उल्लेख छ। जोन हकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार पछिल्लो हप्ता हरेक 101 जना व्यक्तिमध्ये 1 जना अमेरिकी कोरोना पोजिटिभ भेटिएका छन्। राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला ह्यारिसले विज्ञहरूसँग कोरोनाको बढ्दो जोखिमको बारेमा आज बिहान छलफल गर्नुभएको पनि खबरमा उल्लेख छ। आउँदो हप्ता संक्रमण दर झण्डै दोब्बरले बढ्न सक्ने अनुमान गरिएको छ। अमेरिकामा अहिलेसम्म 5 करोड 50 लाख जनामा कोरोना पुष्टि भएको छ भने 8,26,000 जना भन्दा धेरैको ज्यान गएको छ। यसैबीच भारत नयाँ दिल्लीको अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स अस्पतालले सबै डाक्टर र कर्मचारीको हिउँदे बिदा रद्द गरेको छ। कोरोना संक्रमण तीव्र गतिमा बढेको एम्सले बिदा रद्द गरेको र सबैलाई तत्कालै ड्युटीमा आउन निर्देशन दिएको बीबीसी हिन्दीले जनाएको छ। नेपाल दर्पणमा अब केही खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी तथा पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अब पुराना सबै कुरा बिर्सेर देशको लागि खेल्ने बताएका छन्। बन्द प्रशिक्षणको लागि त्रिवी क्रिकेट मैदान कीर्तिपुर पुगेका मल्लले विगतमा जे जस्तो भए पनि अब विश्वकपमा छनौट हुने लक्ष्य लिएर खेल्ने बताएका हुन्। उनले क्यान र क्यानका पदाधिकारीसँग आफ्नो कुनै वैमनस्यता नभएको पनि बताएका छन्। सबै कुराहरूलाई राखेर हैन, अरू कुराहरू अब बाहिर आफ्नो कुराहरू इगोहरूलाई बाहिर राखेर चाहिँ नेपाल क्रिकेटको लागि, भविष्यको लागि र हामी सबैको लागि भनेर जुन यो इम्पोर्टेन्ट टुर्नामेन्ट पनि आइरहेछ त्यसको लागि चाहिँ एक ठाउँमा बस्नुपर्छ र हामीले नै अगाडि बढाउनुपर्छ क्रिकेट भन्ने हिसाबले। जे भयो भयो हैन, अबको दिनमा अब हाम्रो गोल भनेको अगाडि बढ्ने नै हो। हाम्रो मेन लक्ष्य भनेको अब वर्ल्ड कप खेल्ने हो। ठिक छ, जे पनि हुन्छ राम्रोको लागि हुन्छ हैन। यसले गर्दाखेरि मेबी अब अझ बेटर अन्डरस्ट्यान्डिङ पनि सबैमा आयो होला, प्लेयरदेखि लिएर बोर्डदेखि लिएर एउटा बन्डिङ पनि जुन बिचमा अलिकति कम्युनिकेसन ग्याप्सहरू पनि धेरै भएको जस्तो लाग्छ मलाई। हाम्रो मेन लक्ष्य भनेको अब वर्ल्ड कप खेल्ने हो। सो गेममा फोकस हुनुपर्छ जस्तो लाग्छ। आफूहरूले कुनै व्यक्ति र संस्थाको विरोध नगरी आफ्ना गुनासा राख्दा विषय लम्बिएको र विवाद जस्तो देखिन पुगेको मल्लको भनाइ छ। नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडीको वर्गीकरण र तलब भत्ता लगायतका विषयमा पहिल्यै आफूहरूको माग सुनेको भए यस्तो अवस्था नआउने मल्लले बताए। कप्तानबाट हटाउँदा अलिकति दुःख लागेको तर आफू सधैँभरि कप्तान हुनुपर्छ भन्ने मान्यतामा नरहेको मल्लको भनाइ छ। दुःख लाग्यो होइन, अब जुन यत्रो वर्ष क्रिकेटलाई दियो र बिना कारण अब यो इस्युको मुद्दा लिएर त्यसले चाहिँ अलिक गाह्रो भएको थियो होइन पर्सनल्ली होइन।
किनभनेदेखि कहिले पनि बोर्डको अगेन्स्टमा जाने अथवा बोर्डलाई निचा गराउने यस्तो कहिले पनि गरेको होइन। त्यो गर्ने भइदिए हामी अब अरू पनि बाटो अप्नाउँथ्यौँ होला, जान्थ्यौँ होला, खेल्दैनथ्यौँ होला होइन। कोही एउटा आत्मसम्मानको कुराले गर्दाखेरि चाहिँ अलि मलाई भनौँ न अलि अप्ठ्यारो परेको थियो होइन। अब हेरौँ अब मुभ अब लाइफमा भने जे पनि मुभ हुनुपर्छ। म सधैँभरिलाई क्याप्टेन हुन आएको पनि होइन होइन र हुनुपर्छ भन्ने पनि होइन होइन। म पहिला पनि खेलिरहेको थिएँ भनेदेखि अहिले पनि खेल्छु होइन। त्यो देशको लागि खेल्छु, मेरो लागि खेल्छु, परिवारको लागि खेल्छु होइन। क्रिकेटकै अर्को प्रसङ्गमा भारतसँगको दोस्रो टेस्टको पहिलो पारीमा दक्षिण अफ्रिकाले 27 रनको अग्रता बनाएको छ। पहिलो पारीमा 229 रन बनाएको दक्षिण अफ्रिकाको लागि किगन पिटरसनले 62 र टेम्बा बभुमाले 51 रन बनाए। भारतका शार्दुल ठाकुरले 7 विकेट लिए। आजै दोस्रो पारीको ब्याटिङ थालेको भारतले ताजा अवस्थामा 28 रन बनाउँदा 1 विकेट गुमाएको छ। भारतका केएल राहुल 8 रन बनाएर आउट भए। 3 टेस्टको श्रृङ्खलामा भारत 1-0 अघि रहेको छ। सुदूरपश्चिम समग्र खेल क्षेत्र लगायत नयाँ खेलाडी उत्पादनमा उर्वर क्षेत्रका रूपमा चिनिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने प्रतियोगितामा पनि प्रदेशका धेरै खेलाडीले महत्त्वपूर्ण योगदान पुर्याएका छन्। तर सुदूरपश्चिमको खेल क्षेत्रलाई राज्यले हेर्ने नजर भने परिवर्तन हुन सकेको छैन। कैलालीबाट उज्यालो सहकर्मी सीताराम ओझाको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा एउटा पनि स्तरीय खेल मैदान नहुँदा खेलाडीले हैरानी खेप्नु परेको छ। सुदूरपश्चिमबाट विभिन्न विधाका खेलाडी जन्मे पनि राज्यले खेल मैदान निर्माणमा चासो नदेखाउँदा समस्या भएको खेलाडीहरूको भनाइ छ। सरकारको समेत नजर परेको धनगढीको फाप्ला खेल मैदानलाई गुणस्तरीय बनाउन कसैको ध्यान जान नसकेको महिला क्रिकेट खेलाडी कविता जोशी बताउनुहुन्छ। इन्टरनेसनल ग्राउन्ड बनाउने भनेर चाहिँ त्यो बजेट आएर पनि यतिकै अब क्यान्सल हुँदाखेरि चाहिँ एकदम धेरै नराम्रो लागिरहेको थियो होइन। अब आफ्नो ठाउँमा भएपछि यस्तो हुन्छ कि आफ्नो ठाउँमा सुविधा भएको छ, आफूलाई होइन आफूलाई हामीहरूलाई प्र्याक्टिस गरेर सबै कुरा अब नलेजहरू हुन्छ नि त कस्तो हुन्छ के हुन्छ। अनि त्यो पिचको कन्डिसनहरू जति राम्रो हो आफ्नो ठाउँमा त्यस्तै होइन। सुदूरपश्चिममा विगत 2 वर्षदेखि राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना हुन सकेको थिएन। तर एक साता अघि मात्रै फाप्ला क्रिकेट मैदानमा राष्ट्रिय स्तरको प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिता आयोजना गरिएको थियो। सो प्रतियोगिताले फाप्लामा क्रिकेट फर्काएको सन्देश पनि दिएको छ। यसै समयमा सुदूरपश्चिमलाई आवश्यक परेको स्तरीय खेल मैदान निर्माणको विषयले चर्चा पाएको छ। फाप्ला क्रिकेट मैदान निर्माणमा सरकार गम्भीर हुनुपर्ने बताउनुहुन्छ सुदूरपश्चिमको महिला क्रिकेट टोलीकी कप्तान ऋतु कनौजिया। समस्या धेरै हुन्छ, कोही अब इन्जोर्ड हुने समस्याहरू बढी हुन्छ। धेरै बहिनीहरू अब एक्सर्साइज नभएर अब इन्जोर्डको भएर धेरै अब बसिरहेछ। अब धेरैले अब यो ग्राउन्डलाई अब फेरि राम्रो गराउने भनेर मात्रै भएन कि अब गर्नु पर्यो। सरकारले यो ग्राउन्डलाई अब योभन्दा पनि राम्रो ठुलो ग्राउन्ड बनाउनु पर्यो। अब हामीले कहिले जहिले नि अब कहिले लमही कहिले अब त्यस्तो ठाउँमा गएर खेल्नुपर्छ। धनगढीको फाप्ला खेल मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन निजी क्षेत्रबाट भने पटक पटक प्रयास भइरहेको छ। तर स्थानीय प्रदेश र संघीय सरकार भने यस विषयमा गम्भीर बन्न सकेको छैन। जग्गाको भोगाधिकारको विषय टुङ्गोमा नपुग्दा अन्य संरचना निर्माणको काम पनि ओझेलमा परेको छ। वर्षभरि नियमित रूपमा सञ्चालन हुन नसकेको मैदानलाई नियमित रूपमा प्रयोगमा ल्याउनका लागि सरकार नै आँखा चिम्लिरहेको आरोप छ सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका अध्यक्ष हरि रेग्मीको। एउटै क्रिकेट मैदान छ यो, यसमा पनि हामी 12 महिना क्रिकेट खेल्न सक्ने स्थिति रहँदैन। फुटबलका खेलाडीहरूले पनि यसलाई प्रयोग गर्ने गरिएको स्थिति छ। पूर्वाधारको समस्या छ, थुप्रै सुविधाहरू हामीले दिन सकेको स्थिति हुँदैन। प्रदेश सरकार स्थानीय सरकारले यसलाई चाहिँ चाँडोभन्दा चाँडो यसको जो भोकाधिकार सम्बन्धी जो विवाद छ त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो टुङ्ग्याएर क्रिकेट संघको जिम्मा लगायो भने यसलाई हामी 12 महिना खेल्ने अवस्थामा हाम्रो चाहिँ नियन्त्रणमा राखेर 12 महिना खेल्ने अवस्थामा हामी राख्न सक्छौँ। सुदूरपश्चिममा स्तरीय खेल मैदान अभावकै कारण खेलाडीले विभिन्न समस्या भोग्नु परेको छ। नियमित अभ्यासका लागि पनि हैरानी खेप्नु परेको छ। सुदूरपश्चिमलाई फाप्ला क्रिकेट मैदान अहिलेसम्म फाप्न सकेको छैन। यद्यपि यसलाई अन्तर्राष्ट्रिय स्तरको मैदानका रूपमा विकास गर्ने नारा लागेको धेरै वर्ष भयो, तर काम कछुवाको गतिमा पनि भएको छैन। रिपोर्टसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कोरोना भाइरस विरुद्धको अतिरिक्त खोप अभियान स्थगित। संक्रमण दर बढेर 4% भन्दा माथि पुग्यो। सक्रिय संक्रमितको संख्या पनि 5000 जना भन्दा धेरै। 1 अर्ब 20 करोड रुपैयाँ कर छलीको आरोपमा 5 जना विरुद्ध मुद्दा दायर। बालुवाटारको जग्गा हिनामिना प्रकरणमा जेलमा रहेका शोभाकान्त ढकाल विरुद्ध कर छलीको मुद्दा पनि थपियो।
भोलिदेखि शनिबारसम्म देशका धेरै ठाउँमा वर्षा र हिमपात हुने, यात्रा गर्दा सतर्कता अपनाउन आग्रह। अमेरिकामा एकै दिन अहिलेसम्मकै धेरै 10 लाख जनाभन्दा धेरैमा कोरोना संक्रमित बढेपछि भारतको एम्स अस्पतालका डाक्टर र कर्मचारीको हिउँदे बिदा रद्द। र अहिलेसम्मका सबै विवाद बिर्सेर अब देशको लागि खेल्ने क्रिकेटर ज्ञानेन्द्र मल्लको प्रतिबद्धता। सुदूरपश्चिममा स्तरीय क्रिकेट मैदान नहुँदा निकै समस्या भएको खेलाडीको गुनासो। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।